नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा हामी नेपाली कला सम्बन्धी सम्मान निगमको प्रश्नोत्तर गर्ने छौं। साथीहरु, भिडियोलाई लाइक गर्दिनुहोस् र च्यानलमा पहिलो पटक आउनु भएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरी बेल आइकन थिचिदिनु होला है। ल, भिडियो सुरु गरौं। पहिलो प्रश्न रहेको छ, नेपाली कलाको अन्धकार युग भनी कुन युगलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ राणाकालीन समय। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, सामान्यतया कला कति प्रकारका हुन्छन्? यसको सही आन्सर रहेको छ 64 प्रकारका। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, तलै तला भएको धुपीको बोट झै कोडाकार टुप्पोमा भिरालो छाना भएको वस्तुकलाको शैलीलाई के भनिन्छ त? यसको सही आन्सर रहेको छ प्यागोडा शैली भनिन्छ है। लागौँ चौथो प्रश्नतर्फ। चौथो प्रश्न हाम्रो यस प्रकार रहेको छ, जगमा चतुर्भुजाकार मध्य भागमा कमलको फुलको आकार र चारै दिशा फर्किने गरी भगवान बुद्धको प्रतिमा राखी टुप्पो गुम्बजको रूपमा बनाइएको वस्तुकलालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ स्तूप शैली। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ, राजा महाराजाहरू बस्नका लागि बनाइएको भवनलाई के भनिन्छ त? दरबार भनिन्छ है। राजा महाराजाहरू बस्नका लागि बनाइएको भवनलाई दरबार भनिन्छ। त्यस्तै गरी हाम्रो छैटौँ प्रश्न यस प्रकार रहेको छ, छैटौँ प्रश्न के रहेको छ भन्दाखेरि, सबैभन्दा बढी दरबार कसको पालामा बनेको थियो? यसको सही आन्सर रहेको छ जङ्ग बहादुर राणा। त्यस्तै गरी सातौँ प्रश्न रहेको छ, नेपालको कला र संस्कृतिमा सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? यसको सही आन्सर रहेको छ युनेस्कोले सहयोग गर्दै आएको। त्यस्तै गरी आठौँ प्रश्न रहेको छ, नेपालमा बिहार बनाउने चलन कहिलेदेखि चलेको भन्छ? यसको सही आन्सर रहेको छ किराँत काल। नेपालमा बिहार बनाउने चलन चाहिँ किराँत कालदेखि चल्दै आएको छ। त्यस्तै गरी नौ प्रश्न रहेको छ, जगन्नाथ मन्दिर कुन शैलीमा निर्माण भएको छ? यसको सही आन्सर रहेको छ राजपूत शैलीमा। त्यस्तै गरी दसौँ प्रश्न रहेको छ, हाल निर्माण गरिएको स्तूपहरू कुन प्रकृतिको छन् त? यसको सही आन्सर रहेको छ निर्देशिका स्तूप। त्यस्तै गरी एघारौँ प्रश्न रहेको छ, सिंह दरबार, लाल दरबार र नारायण हिटी दरबार कुन शैलीका उदाहरण हुन्? यसको सही आन्सर रहेको छ पश्चिमी शैलीका उदाहरण हुन् है। सिंह दरबार, लाल दरबार र नारायण हिटी दरबार चाहिँ पश्चिमी शैलीका उदाहरण हुन्। त्यस्तै गरी बडौँ प्रश्न यस प्रकार रहेको छ, मन्दिर दरबार तथा घरमा झ्याल राख्दा कुन सङ्ख्यामा राख्ने चलन छ त? यसको सही आन्सर रहेको छ बिजोर सङ्ख्यामा। त्यस्तै गरी तेह्रौँ प्रश्न रहेको छ, मन्दिरको छानोको सबैभन्दा माथि राखिएको कलात्मक आकृतिलाई के भन्छ त? यसको सही आन्सर रहेको छ गजुर। त्यस्तै गरी चौधौँ प्रश्न रहेको छ, नेपालको वस्तुकला तथा मूर्तिकलामा कुन जातिको उल्लेखनीय भूमिका रहेको छ? यसको सही आन्सर रहेको छ नेवार। नेवार चाहिँ जातिको उल्लेखनीय भूमिका रहेको छ नेपालको वस्तुकला मूर्तिकलामा। अब लगभग पन्ध्रौँ प्रश्नतर्फ। पन्ध्रौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीका मन्दिरहरू रहेका छन् त? प्यागोडा शैलीका। त्यस्तै गरी सोह्रौँ प्रश्न रहेको छ, प्यागोडा शैलीको विकास कुन देशबाट भएको पाइन्छ त? यसको सही आन्सर रहेको छ जापान, जापानबाट भएको। सत्रौँ प्रश्न यस प्रकार रहेको छ, नेपालमा युरोपेली कलाको सूत्रपात गर्ने व्यक्ति को हुन् त? भीमसेन थापा हुन्। नेपालमा चाहिँ युरोपेली कलाको सूत्रपात गर्ने व्यक्ति चाहिँ को हुन् त? भीमसेन थापा हुन् है। लगौँ अठारौँ प्रश्नतर्फ। अठारौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, प्यागोडा शैलीमा सबैभन्दा बढी प्रचलित प्यागोडा आकार कुन हो त? वर्गाकार हो। त्यस्तै गरी उन्नाइसौँ प्रश्न र यस प्रकार रहेको छ, सम्राट अशोकले बनाएका स्तूप कुन शैलीका हुन्? चैत्य शैलीका हुन्। त्यस्तै गरी बिसौँ प्रश्न रहेको छ, बुद्धले प्रयोग गरेका सामानहरू पुरेर बनाइएको स्तूपलाई के भनिन्छ? परिभोगिक स्तूप भनिन्छ। बुद्धले प्रयोग गरेका सामानहरू पुरेर बनाइएको स्तूपलाई के भन्छ त? परिभोगिक स्तूप भनिन्छ है। साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला है। त्यस्तै गरी हाम्रो एक्काइसौँ प्रश्न यस प्रकार रहेको छ, विलास मन्दिर भनी कुन दरबारलाई चिनिन्छ त? यसको सही आन्सर रहेको छ बसन्तपुर दरबार। बाइसौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, राष्ट्रिय कला र काष्ठको सङ्ग्रहालय कहाँ रहेको छ? यसको सही आन्सर रहेको छ भक्तपुर दरबार क्षेत्रमा रहेका छन्। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कुन ठाउँमा छ? यसको सही आन्सर रहेको छ नक्सल काठमाडौँमा रहेको छ। राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय नक्सल काठमाडौँमा अवस्थित छ है। त्यस्तै गरी अब चाहिँ यस्तै खालका भिडियो अर्को भिडियोमा चाहिँ पाउन सक्नुहुन्छ।